भालू कथा है। ओम अस्मद्गुरुभ्यो नमः। ओम अस्मद्गुरुभ्यो नमः। अस्मत्सर्वगुरुभ्यो नमः। श्रीमते रामानुजाय नमः। श्रीवादि विकित कुलवारि दिन्दुम कृष्णाय सद्ये शिष्य रत्नम विद्वद्वरिष्ठम सुगुणा राममण्णङ्गरार्यं गुरुवर्यमीडे तस्मै रामानुजार्याय नमः परमयोगिने। या श्रुतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरमसि समत् सम्यक् न्यायकलापेन महता भारतेन च उपविंहितवेदाय नमो व्यासाय विष्णवे। श्रुत्यन्तेषु श्रुतं भाष्ये मतं ध्यातं हृदम्बुजे लक्ष्मीपतिं प्रपद्येऽहं दृष्टं श्रीरङ्गधामनि। ओ सन्नो मित्रः संवरुणः सन्नो भवत्वरेमा सन्न इन्द्रो बृहस्पतिः सन्नो विष्णुरुक्रमः। नमो ब्रह्मणे नमस्ते वायो त्वमेव प्रत्यक्षं ब्रह्मासि त्वमेव प्रत्यक्षं ब्रह्म वदिष्यामि ऋतं वदिष्यामि सत्यं वदिष्यामि तन्माम् अवतु तद्वक्तारम् अवतु अवतु माम् अवतु वक्तारम्। ओम शांति शांति शांति। ओम सहनावतु सहनो भुनक्तु सह वीर्यं करवावहै तेजस्विनामधीतमस्तु मा विद्विषावहै। ओम शांति शांति शांति। ओम आप्यायन्तु ममाङ्गानि वाक्प्राणः चक्षुश्रोत्रम् अथो बलमिन्द्रियाणि च सर्वाणि सर्वं ब्रह्मोपनिषदं माहं ब्रह्म निराकुर्यां मा ब्रह्म निराकरोत्। अनिराकरणमस्तु अनिराकरणमेऽस्तु तदात्मन्यते ये उपनिषत्सु धर्मास् ते मयि सन्तु। शान्ति शान्ति शान्तिः। श्रीमते रामानुजाय नमः। हामीले तत्त्वमसि यस वाक्यको उपनिषद वाक्यको अर्थ विचार गर्दैछौँ। यसलाई अद्वैत मतमा महावाक्य भनिन्छ। यस वाक्यद्वारा जीव र ब्रह्मको अभेद बताइएछ भनेर अद्वैत मतमा प्रतिपादन गरिन्छ र तत् त्वम यी दुवै पदको चैतन्य मात्र लक्षण गरेर विशेषण अंशलाई त्याग गरिन्छ र अभेद अर्थ उपस्थापित गरिन्छ। त्यो सामानाधिकरणले लक्षणसित विरोध गर्दछ, त्योदेखि विरुद्ध जान्छ, उपक्रम विरोधी हुन्छ भनेर रामानुज स्वामीले यसको व्याख्या गर्नुभएको छ कि जगत कारण ब्रह्म जीवको अन्तर्यामी भएर रहन्छ। तुम पदको अर्थ हो जीवान्तर्यामी ब्रह्म और तत्पदको अर्थ जगत कारणत्वादि धर्म विशिष्ट ब्रह्म। इस प्रकारले विशेष्य एक ब्रह्म सिद्ध हुन्छ दुवै पदद्वारा। विशेषणलाई नत्यागेर प्रवृत्ति निमित्त भिन्न भएर एक अर्थका वाचक हुनु दुवै पद या यो सामानाधिकरणको लक्षण बताइयो। प्रवृत्ति निमित्त भिन्नत्व सति एकार्थवाचकत्वम भनेर त्यो लक्षण या भिन्न प्रवृत्ति निमित्तानां शब्दानां एकस्मिन् अर्थे वृत्ति भनेर यो वैयाकरणद्वारा उपस्थापित सामानाधिकरण लक्षण पनि उपस्थित गरियो। अब लक्षणा गर्ने हो दुवै पदको चैतन्य भनेपछि चार दोष देखाउनु छ उस पक्षमा। उपक्रम विरोधी हुन्छ। यसरी जो जगतको चार दोष हुन्छन् उस पक्षमा। उपक्रममा परमात्मामा सत्य संकल्पत्व र जगत एक कारणत्व बताइएको छ। तत्त्वश्याम बहुश्याम प्रजाय इत्यादि श्रुतिद्वारा। त्यसको विरोधी हुन्छ उस ब्रह्ममा जसमा सत्य संकल्पत्व जगत कारणत्व आदि धर्म छन् सिद्ध हुन्छ उपक्रमबाट। त्यस ब्रह्ममा अविद्या कल्पना गर्नु ब्रह्म अविद्याको आश्रय हुन्छ र सबै अरु कल्पित मिथ्या हुन् इत्यादि यो सब जो कल्पना हो त्यो विरोधी हो, त्यो उपक्रम विरोधी। इस प्रकारले यहाँ अहिलेसम्म रामानुज स्वामीले चार दोष बताउनु भएको छ। तत्त्वमसीद्वारा जीव ब्रह्म ऐक्य र
ऐक्य अन्य सब मिथ्या प्रतिपादन गर्दा चार दोष। एक त प्रकृति परामर्शी, प्रकृति जो जगत कारण हो त्यसलाई परामर्श गरेर बताइएका जो हुन् सत्य कामत्व, सत्य संकल्पत्व अनि वो जगतेको कारणत्व, यसबाट अनेक गुण परमात्माका बताइएका छन्। त्यसको विरोधी हुन्छ, ती गुणगणहरूको बाध हुन्छ। ऐक्य अर्थ सबैलाई निश्चित गरेर केवल अभिन्न अर्थ प्रतिपादन गर्दा तथा उस मतमा दुई पदको लक्षण गर्नुपर्छ। तत्त्वम दुईटै पदको लक्षण गर्नुपर्छ। तथा मुख्यार्थको परित्याग पनि हुन्छ, मुख्यार्थ त्याग गरेर लक्षण गर्ने। और जो प्रसंग प्राप्त हो उपक्रम ज्ञात ब्रह्मका गुणहरूको बाध तथा सामानाधिकरण्य जो लक्षण बताइयो कि दुवै पद एक अर्थका वाचक हुन्, भिन्न प्रवृत्ति निमित्तवाला शब्दहरूको एक अर्थलाई बताउनु यो सामानाधिकरणको लक्षण हो भनेर जो बताइएको थियो त्यो हुन सक्दैन। किनकि प्रवृत्ति निमित्त त्याग्नुपर्छ, विशेष अंशलाई त्यागेर केवल विशेष मात्रमा लक्षण गरिएको छ। यसकारणले सामानाधिकरण जो लक्षण हो, सामानाधिकरण जो लक्षण हो त्यसको पनि हानि हुन्छ यस पक्षमा, तथा उपक्रम विरोध पनि हुन्छ। यस प्रकारले रामानुज स्वामीले यसरी लक्षणा गरी अभेद अर्थ गर्दा चार दोष उपस्थित गर्नुभएको छ। और अगाडि यो बताउनु भएको थियो कि जो शब्द हो निर्विशेष ब्रह्ममा शब्द प्रमाण हुन सक्दैन भनेर शब्द प्रमाण निषेध गर्नुभएको छ। कसरी भन्दा जो शब्द हुन्छ पद र वाक्य रूप हुन्छ। शब्दले बोध गराउँदछ, शब्द प्रमाणले पद या वाक्य रूपले। त्यो जो पद र वाक्य रूपले प्रमाण बन्नेवाला शब्द हो त्यसमा पदमा प्रकृति और प्रत्यय दुई हुन्छन्। तो प्रकृत्यर्थ और प्रत्यार्थ को भेद पदबाट सिद्ध हुन्छ। प्रकृतिको अर्थ भिन्न, प्रत्ययको अर्थ भिन्न। इस प्रकारले भेद अर्थलाई पदले बताउँछ। तथा यो वाक्यले ती पदले वाच्य जो पदार्थहरू हुन् पदार्थहरूको परस्परमा संसर्ग माने सम्बन्धलाई बताउँछ। तो सम्बन्ध रूपी भेद सिद्ध हुन्छ वाक्यबाट सिद्ध हुँदा, वाक्यबाट वो प्रतिपादन गर्न लाग्दा। यता त्यसलाई भन्नु अर्थभेद तत्संसर्ग बोधनकृत। पदमा प्रत्ययार्थ र प्रकृत्यर्थ रूप अर्थभेद सिद्ध हुन्छ, अर्थको भेद। तथा वाक्यमा संसर्ग विशेष बोधनकृत, विशेष संसर्ग परस्पर पदार्थहरूको सम्बन्ध बताउने वाला हुन्छ। यसरी पद र वाक्यले आफ्नो स्वरूपलाई प्राप्त गर्दछ। पदार्थ भेद और संसर्ग विशेष बोध गराएर प्रमाण भाव प्रामाण्य प्राप्त गर्नेवाला जो शब्द हो त्यस शब्दबाट निर्विशेष वस्तुलाई बोध गराउने त्यो शब्दको सामर्थ्य हुँदैन। शब्द से निर्विशेष वस्तु बोधन असामर्थ्यम, सामर्थ्य छैन। यस कारणले शब्दद्वारा निर्विशेष वरु समस्त भेद रहित ब्रह्म वस्तु भन्ने यो सिद्ध हुन सक्दैन। त्यसमा अद्वैतहरूद्वारा भनियो कि अरु शब्दले सविशेष अर्थ बताए पनि निर्विशेष एउटा शब्द छ, त्यो निर्विशेष शब्दबाट निर्विशेष अर्थ समस्त भेदरहित अर्थ भन्ने बोध गर्न सकिन्छ निर्विशेष शब्दद्वारा। भनेपछि रामानुज स्वामीले त्यो पनि त शब्द हो, त्यो शब्दरूप भएको हुना पदरूप भएको हुनाले त्यसमा पनि प्रकृति होला प्रत्यय होला। प्रकृतिले प्रकृतिको अर्थ प्रत्ययको अर्थ रूपी भेद जो छ न भेदको बोधक त्यो निर्विशेष शब्द पनि हुन्छ। निर्विशेषले त समस्त विशेष निषेध गर्दैछ। फेरि कसरी बोध हुन्छ भन्दै हुनुहुन्छ निर्विशेष इत्यादि शब्दास्तो केचन विशेषेण विशिष्ट तया अवगतस्य। निर्विशेष आदि निर्विशेष मात्र जो शब्द हो त्यो कुनै विशेषणले विशेष धर्मले जो विशिष्ट हो त्यो विशिष्ट वस्तुलाई बोध गराउँदछ। कुनै धर्मले विशिष्ट
वस्तुको बोध गराउने भएको जो निर्विशेष शब्द हो त्यसले के निषेध गर्छ त भन्दा पहिले कुनै विशेषणले विशिष्ट वस्तुको बोध गराउनेवाला जो निर्विशेष शब्द हो त्यस वस्तुको वस्तुन्तर अवगत विशेष निषेध पर्तया। अन्य वस्तुमा कोही जो विशेषता छ त्यसलाई निषेध गर्छ। यस वस्तुमा भएको कुनै न कुनै विशेषता छ, बिना विशेषणको शब्दले बोध गराउनै सक्दैन। यसले निर्विशेष पनि शब्द हो। अतः कुनै विशेषणले विशिष्ट रूपले ज्ञात जो वस्तु हो अन्य वस्तुमा भएको विशेषता यसमा निषेध गर्दछ। त्यो विशेषता यसमा छैन भनेर हिजो हामीले एउटा ग्रामको उदाहरणबाट यसलाई प्रस्तुत गरेका थियौँ कि जस्तै यो गाउँमा के विशेषता छ भनेर कसैले सोध्यो। अन्य गाउँमा कोही विशेषता छ, वहाँ कोही विशेष कार्य हुँदैछ, पुराण लाग्दैछ या कीर्तन हुँदैछ भनेपछि यस्तो जो उसले देखेको थाहा पाएको अनि अर्को गाउँमा सोध्दैछ यहाँ यस गाउँमा के विशेषता छ भनेपछि उत्तर दिए यहाँ कोही विशेष छैन। भनेको तात्पर्य जुन विशेषताको अभिप्रायले सोधेको थियो त्यो विशेषता केही छैन भनेर बताएछ। यसको अर्थ यहाँ कुनै विशेष या भेद नाम गरेका भिन्न वस्तुहरू छँदैछन् भनेको त होइन। जो विवक्षित थियो त्यो विषय अन्यत्र प्राप्त भएको त्यो विशेषता यहाँ छैन भनेर निषेध गरेको। त्यस्तै प्रकारले एक विशेषताले विशिष्ट रूपले ज्ञात वस्तुमा अन्य वस्तुमा भएको विशेषतालाई निषेध गरिन्छ निर्विशेष शब्दले। वस्तुन्तर अवगत विशेष निषेध परतया बोधका। अन्य वस्तुको विशेषतालाई निषेध गर्दै शब्दको अर्थबोधक हुन्छन्। शब्द अर्थबोधक हुन्छ निर्विशेष शब्द। इतरथा यस्तो स्वीकार नगर्ने हो भने तिनी शब्द पनि बोधक हुन सक्दैनन्, अनवबोधत्वमै हो। बिना विशेषता शब्दले कुनै अर्थ बताउन सक्दैन। यसकारणले त्यो स्वीकार नगर्ने हो। कुनै विशेषणले विशिष्ट वस्तु जो ज्ञात भएको छ उसका अन्य विशेषता निषेध गर्नु तात्पर्य भनेर यो नमान्ने हो भने त्यो पनि बोधक हुन सक्दैन। किन निर्विशेष जो शब्द होला या जो पनि निषेध रूपले प्रस्तुत गरिने शब्द होलान् ती प्रकृति प्रत्ययको योगले नै बनेका छन्, पदरूप भएको छ। प्रकृति प्रत्यय रूपेण पदस्यैव अनेक विशेष गर्भित्वात्। यानी कि जो शब्द होला पदरूप होला, पदरूप भएपछि पदमा एक तीन पदम हुन्छ। एक जो सुप्तिङन्तम पदम भन्छन्, सुबन्त र तिङन्त हुन्छ उसलाई पद भनिन्छ। त उसमा जो छ प्रत्यय होला और प्रकृति होला। प्रकृति प्रत्ययको योगले बताइन्छ। प्रकृतिको अर्थ पनि भेद बताउने वाला और प्रत्ययको अर्थ पनि भेद हुन्छ। यसले प्रकृति प्रत्यय पदस्यैव अनेक विशेष गर्भित्वात्। अनेक भेद त्यसको अन्तर्गत विद्यमान रहन्छन्। और वाक्य जो हुन्छ वो पनि भेदको नै भेद अर्थ नै विषय माने अनि भेदको नै वर्णन गर्नुहुन्छ। भेदको नै वर्णन गर्नेवाला हुन्छ। भेद रहित वस्तुको वर्णन गर्न सक्दैन। किन अनेक पदार्थ संसर्ग बोधकत्वाच्च वाक्यस्य। वाक्यले अनेक पदार्थको संसर्ग माने सम्बन्ध विषयलाई प्रतिपादन गर्ने भएको हुनाले संसर्ग रूपी भेद सिद्ध भयो उस वाक्यद्वारा पनि। अतः पद कुनै पनि शब्दले निर्विशेष शब्दले पनि निर्विशेष अर्थलाई समस्त भेदरहित अर्थलाई प्रतिपादन गर्न सक्दैन। अब उतातिरबाट समाधान गरिएको छ। हामीले निर्विशेष स्वयं प्रकाश वस्तुलाई वस्तुमा शब्द प्रमाण छ भनेर होइनौँ। शब्द प्रमाणद्वारा निर्विशेष वस्तु सिद्ध हुन्छ भन्ने हाम्रो वस्तुतः यो तात्पर्य होइन। किन त्यो त स्वतः सिद्ध हो। जो स्वतः सिद्ध वस्तु हुन्छ उसलाई प्रमाणको अपेक्षा हुँदैन। प्रमाणको अपेक्षा हुँदैन। स्वतः सिद्ध माने स्वयं प्रकाश। स्वयं प्रकाश में स्वतः सिद्ध जो हुन्छ उसमें प्रमाण को अपेक्षा हुँदैन। फिर वेदांत जो ब्रह्मवाचक ब्रह्मलाई बताउने वाला शब्दहरूले के गर्छन् त भन्दा सर्वै शब्दै तदुपराग विशेषा ज्ञातृत्वादे सर्वे निवर्तन्ते। जति ब्रह्मलाई प्रतिपादन गर्ने शब्द हुन् ती शब्दहरूद्वारा ब्रह्ममा आरोपित भएका जो विशेष हुन् भेद हुन्। कुन भेद भन्दा ज्ञातृत्वादि। ज्ञातृत्व ज्ञान ज्ञेयत्व ब्रह्ममा ज्ञाता ज्ञान अनि ज्ञेय इत्यादि जो पदार्थहरूको
आरोप गरिएको छ त्यो ज्ञातृत्वादि धर्म ज्ञानाश्रय त हुनु। त्यो ज्ञातृत्व आदिले माने ज्ञेयत्व ब्रह्म नै ज्ञाता ज्ञेय ज्ञान इत्यादि रूपले अनेक रूपमा विवर्तयुक्त भएको छ अविद्याले गर्दा भनेर ब्रह्ममा जो आरोपित अर्थ हुन् ज्ञातृत्वादि धर्महरू यिनी सबैलाई निवृत्त गर्ने हो शब्दद्वारा। त ब्रह्म त स्वतः सिद्ध छ स्वयं प्रकाश भएको हुनाले त ब्रह्मलाई प्रतिपादन गर्नेवाला शब्दद्वारा ब्रह्ममा आरोपित जो भेदहरू हुन् ती सबैलाई हटाउनु उनको तात्पर्य हो। अब सबै विशेषलाई ब्रह्म भएका ब्रह्ममा जो आरोपित हुन् सबै विशेष माने सबै भेदहरू सर्वेषु विशेषेषु निवृत्तेषु सबै विशेषलाई यो पनि छैन भनेर सबै विशेषलाई निषेध गरेपछि वस्तु मात्र केवल विशेषताले रहित एक ब्रह्मरूपी वस्तु मात्र अनवच्छिन्न ज्ञातृत्वादिले अवच्छिन्न नभएको युक्त नभएको यस्तो वस्तु स्वयं प्रकाशम स्वतएव अवतिष्ठते। स्वयं प्रकाश वस्तु स्वयं वहाँ अवतिष्ठते विद्यमान रहन्छ। सबै आरोपित धर्महरू सबै जो भेदहरू हुन् सबैलाई निषेध गरेपछि ती सबै विशेषहरू भेदहरू निवृत्त भए। ती निवृत्त भएपछि एक वस्तु मात्र केवल निर्विशेष वस्तु मात्र जो ज्ञातृत्वादिले अवच्छिन्न नभएको युक्त नभएको स्वयं प्रकाश अनि स्वयं नै अवतिष्ठते प्रकाशित रहन्छ विद्यमान रहन्छ। यो उतातिरबाट अद्वैतको तर्फबाट एउटा समाधान उपस्थित गरियो कि हामीले शब्द प्रमाणले सिद्ध हुन्छ ब्रह्म भनेका होइनौँ। ब्रह्म त स्वतः सिद्ध छ स्वयं प्रकाश भएको हुनाले किन्तु उसमा आरोपित जो विशेष हुन् धर्महरू तिनलाई निषेध गर्नु शब्दको तात्पर्य हो। रामानुज स्वामीले हुन्छ नैतदेवम यो पनि हुन सक्दैन। कुन शब्दले गर्ने ब्रह्मलाई निर्देश गर्नुपर्ने निर्देश गर्दा कुन शब्दले निर्देश गरेर अनि त्यसमा आरोपित भएका जो विशेष जो भेदहरू ज्ञातृत्वादि त्यसलाई कुन शब्दद्वारा निराश गरिन्छ कुन शब्दले भनेर त्यो ज्ञप्ति मात्रम ब्रह्म ज्ञप्ति मात्र छ ब्रह्म ज्ञप्ति मात्रम यसरी भन्नु रे ज्ञप्ति मात्र शब्दले। अब ज्ञप्ति मात्र भनेपछि ज्ञप्तिको अर्थ हुन्छ ज्ञान। ज्ञा धातुदेखि भावमा ज्ञा धातुको अर्थ ज्ञान हो और तीन प्रत्यय भावमा भएको यस कारणले ज्ञप्ति मात्र तो ज्ञान मात्र तो ज्ञप्ति मात्रम ब्रह्म यस शब्दद्वारा ज्ञप्ति मात्र शब्दद्वारा ब्रह्मलाई उद्देश्य गरेर ब्रह्मलाई उल्लेख गरेर अनि त्यसमा भएका आरोपित भएका त्यो विशेषहरूलाई निराश गरिन्छ हटाइन्छ। यति चेत यदि यो तपाईले समाधान गर्नुहुन्छ भने न यो पनि हुन सक्दैन किन सविशेषमै वस्तु अवलम्बते ज्ञप्ति मात्र जो शब्द हो त्यो पनि सविशेष भेदयुक्त वस्तुलाई नै अवलम्बन गर्दछ किनकि ज्ञप्ति मात्र जो शब्द ज्ञप्ति शब्द हो त्यो पनि प्रकृति प्रत्ययको योग बनेको हो। प्रकृति प्रत्ययलाई जोडा बनेको ज्ञप्ति शब्द हो। यस कारणले त्यहाँ प्रकृति भाग छ ज्ञप्ति छ ज्ञा धातु छ त्यही भन्दैछ प्रकृति प्रत्यय रूपेण विशेष गर्भत्वात् एव त्यो ज्ञप्ति शब्द पनि प्रकृति र प्रत्ययको प्रत्ययले युक्त भएको प्रकृति प्रत्यय रूप भएको हुनाले नै त्यो पनि विशेष गर्भ छ भेद त्यसको अन्तर्गत छ भेद प्रतिपादक नै छ। किन भनेपछि ज्ञावबोधने यो धातु हो त्यो सकर्मक छ तथा सकर्तृ छ उसको कर्ता पनि छ कोही और यो धातु भएको हुनाले क्रिया विशेष पनि छ। ज्ञा धातुको ज्ञानै क्रिया हो। धातु हुन्छ फल व्यापार वाचक जो धातु हुन्छ फल व्यापार जस्तो हुन्छ फल व्यापारको वाचक धातु हुन्छ त यो व्यापार माने क्रिया त ज्ञा धातु रूप भएको हुनाले क्रिया विशेष पनि हो। अन्य क्रिया भन्दा भिन्न क्रिया हो ज्ञान रूपी क्रिया धातुर्थ क्रिया। तो धातु सकर्मक भएको हुनाले उसको वो सकर्मक छ कर्म पनि उसको छ सकर्तृक छ कर्तायुक्त पनि छ र क्रिया विशेष हो तथा क्रियान्तर व्यावर्तक स्वभाव विशेष छ। ज्ञान रूपी क्रियाले अन्य जो गमन आदि क्रिया हो तिनी सबै क्रियालाई व्यावृत्ति गराउँछ। ज्ञान रूपी क्रियाले अन्य क्रिया त्यहाँ उपस्थित हुन पाउँदैनन्। त्यस कारणले क्रियान्तर व्यावर्तक अन्य क्रियाको निवर्तक स्वभाव विशेषले युक्त भएको जो छ उसलाई प्रकृत्या अवगम्यते
ज्ञा धातु रूपी प्रकृतिले यो ज्ञात हुन्छ। सकर्मक सकृति क्रिया विशेष अन्य क्रियालाई निवृत्त क्रियान्तरलाई निवृत्ति गर्ने स्वभाव विशेष यति चीज ज्ञा धातुबाट ज्ञात हुन्छ प्रकृति अंशबाट। अब प्रत्ययद्वारा लिङ्ग संख्यादय जब गरिएको छ इक्तिन प्रत्यय स्त्रीत्व विवक्षामा हुन्छ स्त्रीलिङ्गमा हुन्छ। यस कारणले स्त्रीत्व लिङ्ग ज्ञात हुन्छ ज्ञप्तिबाट लिङ्ग शब्द हो। तथा सुप्रत्ययले एकत्व संख्या बताइएको छ। त एकत्व संख्या स्त्रीलिङ्ग यो प्रतिपादित हुन्छ प्रत्ययबाट। भेद भयो कि भएनन्? त लिङ्ग भेद अनि त्यस पछाडि संख्या भेद यो पनि त हो। यी सब प्रत्ययद्वारा बनिँदैछन्। त यो प्रत्ययले पनि भेद प्रतिपादन गर्दैछ प्रकृतिले पनि। त प्रकृति र प्रत्ययले मिलेको शब्दले भेदको नै प्रतिपादन गर्दछ। अभेद अर्थको विशेष अर्थको बोध गर्न ज्ञप्ति मात्र शब्दको पनि सामर्थ्य छैन। शब्दले जो बोधित हुन्छ प्रतिपादित हुन्छ वो सविशेष वस्तु नै हुन्छ भेदले सहित वस्तु नै हुन्छ। यो रामानुज स्वामीले सिद्ध गर्नुभयो प्रतिपादन गर्नुभयो। ब्रह्मलाई स्वतः सिद्ध भएको हुनाले अन्य प्रमाण आवश्यक छैन भनेर जो भनिएको थियो त्यसको लागि भन्नुहुन्छ स्वतः सिद्ध अपि एतत् स्वभाव विशेष विरहे सिद्धिरेव न स्यात्। स्वतः सिद्ध वस्तु छ स्वयं प्रकाश त्यस वस्तुमा पनि यो स्वभाव छैन। सकर्मकत्व सकर्तिकत्व यो स्वभाव छैन भने सिद्धिरेव न स्यात्। त्यो सिद्धिमा नै प्रमाण भावमेव न भजते प्रमाण पनि हुन सक्दैन। यो स्वभाव सकर्मकत्व सकर्तृकत्व कसैको कर्म होला अनि उसको कोही कर्ता होला। सकर्तृक र सकर्मक कर्ताले युक्त कर्मले युक्त स्वीकार नगर्ने हो भने स्वतः सिद्ध पनि वो ज्ञान रूप ब्रह्म प्रमाण नै हुन सक्दैन। किनकि ज्ञप्तिमान ज्ञान अब यसको बताइँदैछ अनन्य साधन स्वभावतया ज्ञप्ते स्वतः सिद्धि उच्यते। यहाँ पाठान्तर छ एउटा छ अन्य साधन स्वभावतया ही भनेर एउटा पाठ छ अनन्य साधन स्वभावतया ही ज्ञप्ते स्वतः सिद्धि उच्यते। जब अनन्य साधन स्वभाव भनिन्छ तो ज्ञानलाई प्रकाश गर्नको लागि अन्य साधनको अपेक्षा हुँदैन। ज्ञान स्वयं जैसे घटपटादिलाई प्रकाशित गर्नको लागि अन्य साधनको अपेक्षा हुन्छ। अन्धकारमा घट छ अनि उसको दीपक आवश्यक हुन्छ। दीपकद्वारा ज्ञानले घटलाई प्रकाशित गरिन्छ। त ज्ञातो घटमा हम जानाम भनिन्छ। ज्ञान स्वयं प्रकाश भएको हुनाले त्यसलाई अनन्य साधन अन्य कुनै आफ्नो प्रकाशमा साधनको अपेक्षा नगर्ने स्वभाव भएको हुनाले ज्ञप्ते स्वतः सिद्धि उच्यते। ज्ञानलाई स्वतः सिद्धि भनिन्छ स्वयं प्रकाश भनेर भनिन्छ। किनकि आफ्नो प्रकाशमा अन्यको प्रकाशक भएर अन्य आफ्नो प्रकाशमा अन्य कसैको अपेक्षा राख्दैन। ज्ञान यदि छ भने त्यसको स्वरूप प्रकाश गर्नलाई अन्य ज्ञानको अपेक्षा पर्दैन वो स्वयं प्रकाश हुन्छ। तो यो हो अनन्य साधन। अन्य साधनलाई अपेक्षा नगर्ने स्वयं प्रकाश हुने यस्तो स्वभाववाला भएको हुनाले ज्ञप्ति माने जो ज्ञान हो त्यसको स्वतः सिद्धि भनेर भन्छ। त्यसलाई स्वतः सिद्धि उसको स्वतः सिद्धि भनेर स्वयं प्रकाशता बताइन्छ। अथवा अब अन्य साधनतया यो यदि पाठ छ त्यस पक्षमा ज्ञानले के गर्छ ज्ञाताको लागि अनि विषयलाई व्यवहार योग्य बनाइदिन्छ। ज्ञान उत्पन्न भयो ज्ञातामा कर्तामा जसमा ज्ञान हुन्छ कुनै विषयको ज्ञान उत्पन्न हुन्छ त्यो ज्ञानले जो ज्ञेय विषय हो त्यसलाई ज्ञाताको लागि व्यवहार योग्य बनाइदिन्छ। जस्तै घट विषय ज्ञान उत्पन्न भयो त्यस ज्ञानले त्यो जो ज्ञाता हो त्यस ज्ञाताको लागि घटलाई व्यवहार योग्य बनाइदिन्छ। ज्ञानले घटलाई प्रकाशित गर्छ। त प्रकाशित गरेको हुनाले अनि उसले ज्ञातालाई व्यवहार योग्य बनाइदिन्छ। कसरी बनाउँछ अहम घटम जानामि। जब तक ज्ञानले घटलाई प्रकाशित हुँदैन घट ज्ञात भएको थिएन। त्यो ज्ञान यस्तो स्वभाव छ स्वयं प्रकाश आफू भएर अन्य साधन स्वभावतया अन्यलाई पनि प्रकाशित गर्ने स्वभाव भएको हुनाले त्यसलाई स्वयं प्रकाश भन्दछन्। आफ्नो स्वरूपको लागि प्रकाशको अपेक्षा नराख्ने अन्य जो वस्तु हो त्यस वस्तुको पनि ज्ञाताको लागि व्यवहार योग्यता पैदा गरिदिनु व्यवहार योग्य बनाउनु यो स्वभाव भएको हुनाले नै
उसलाई ज्ञप्तिलाई स्वयं सिद्धि भनिन्छ। स्वयं सिद्धि छ ज्ञानमा, ज्ञान स्वयं प्रकाश छ भनेर भनिन्छ। अब ब्रह्मलाई स्वयं प्रकाशित हुन्छ, ब्रह्म स्वयं प्रकाश छ, साधनको अपेक्षा छैन भनेर पूर्वमा भनियो। अब प्रश्न यो हुन्छ, ब्रह्मको स्वरूप सबै प्रकाशित हुन्छ कि कुनै सबैमा केही अंश अप्रकाशित हुन्छ जसमा अविद्या आएर आरोपित हुन्छ, अविद्याको आश्रय बन्दछ भनेर प्रश्न गरिँदैछ। ब्रह्मस्वरूपम कृष्णम सर्वदा स्वयमेव प्रकाशते चेत न तस्मिन् अन्य धर्माध्यास सम्भवते। ब्रह्मको स्वरूप कृष्ण माने सम्पूर्ण सर्वदा स्वयं प्रकाशित छ, अन्य साधन भनेपछि त्यस स्वयं प्रकाश सदा स्वयं प्रकाशित उस ब्रह्ममा, ब्रह्मको स्वरूपमा अन्य धर्मको अध्यास हुनै सक्दैन। जो ज्ञातृत्व आदि जो उसका धर्म होइनन् ती धर्मको अध्यास माने आरोप। अन्यस्मिन् अन्यारोप अध्यास, अन्यमा अन्यको आरोप गर्नु, अन्य वस्तुको आरोप गर्नुलाई अध्यास भन्छन्। जब स्वयं प्रकाशित छ भने सम्पूर्ण रूपले वो स्वरूप उसको प्रकाशित छ स्वयं भनेपछि त्यसमा अन्य धर्मको अध्यास हुनै सक्दैन। अरू धर्म उसमा अर्का अन्य धर्म उसदेखि भिन्न जो अन्यमा विद्यमान धर्म हुन् तिनको आरोप हुन सक्दैन। किनकि एक उदाहरण दिइँदैछ, जस्तै रस्सी अलि छाया परेको ठाउँमा धेरै पूर्ण प्रकाश नभएको रज्जुको स्वरूप केही प्रकाशित छ केही प्रकाशित छैन, अनि त्यस्ता ठाउँमा अनि के हुन्छ, सर्पको आरोप गरिन्छ। सर्प अयम सर्प भनेर, अयम सर्प भनेर व्यक्ति त्यो वहाँ पछि भाग्दछ, त्यस रज्जुमा सर्पत्वको आरोप गरियो, सर्पत्व आरोप गरियो। तो रज्जुको स्वरूप यदि पुरा प्रकाशित छ, उज्यालोमा राशि छ भने कसैलाई भ्रम हुन्छ क्या? हुँदैन सर्पको। तो नहीं रज्जु स्वरूपीय अभास माने सर्पत्वादि अध्यस्यते। रज्जु स्वरूप रस्सीको पूर्ण स्वरूप यदि प्रकाशित छ त्यस अवस्थामा अन्य धर्मको सर्पत्वादिको आरोप हुन सक्दैन, अध्यास गर्न सकिँदैन। केही अंश अप्रकाशित हुन्छ केही प्रकाशित हुन्छ तब उसमा आरोपित हुन्छ। अतएव ही केही प्रकाशित अंश छ ब्रह्मको, माने केही अप्रकाशित अंश पनि छ। यसरी मान्दा मात्र अविद्याको आश्रय ब्रह्म बन्दछ। अतएव ही माने के जो अज्ञात अंश ब्रह्ममा केही अज्ञात अंश पनि ब्रह्ममा छ भनेर स्वीकार गर्दा नै भवद्भि आच्छादिका अविद्या अभिगम्यते। ब्रह्मलाई, ब्रह्मको स्वरूपलाई आच्छादित गर्ने अविद्यालाई तपाईहरुले स्वीकार गर्नुहुन्छ ब्रह्ममा। किनकि ब्रह्म स्वरूप यदि पूर्ण रूपले प्रकाशित छ भने त्यो अविद्याको आरोपै हुन सक्दैन। ब्रह्म भनेको स्वयं प्रकाश, स्वतः स्वयं प्रकाश सर्वदा भनेको। सर्वदा प्रकाश भएपछि ब्रह्म स्वरूप, अविद्या भनेको अन्धकार जस्तै हो। यदि प्रकाश बराबर छ भने त्यो प्रकाश स्थलमा प्रकाशित माने प्रकाशयुक्त स्थलमा कुनै अन्धकारको आरोप हुन सक्दैन। यसकारणले मान्नु पर्दछ ब्रह्मको केही अंश अप्रकाशित छ, केही अंश अप्रकाशित छ। तब त्यही अप्रकाशित अंशलाई अविद्याले आश्रय गरेको छ र उसको स्वरूपलाई आच्छादित गर्दछ अप्रकाशित अंशलाई भनेर यो स्वीकार गर्नुपर्छ। अतएव माने केही अंश अप्रकाशित भएको हुनाले नै भवद्भि तपाईहरुले आच्छादिका ब्रह्म स्वरूपलाई आच्छादन गर्ने भए कि अविद्यालाई ब्रह्ममा स्वीकार गर्नुहुन्छ र ब्रह्म स्वरूप आच्छादित हुन्छ। त्यही आच्छादित जो स्वरूप हो त्यसलाई तटस्थ माने त्यस आच्छादित केही अंश अप्रकाशित भएको केही अंश भएको हुनाले तटस्थ माने अप्रकाशित कश्चित अंशस्य विद्यमानत्वादेव शास्त्रीय निवर्तक ज्ञानस्य ब्रह्मणि तिरोहितांशो विषय। अब अविद्या ब्रह्ममा आश्रित छ। अब त्यो अविद्यालाई हटाउने कसले त्यो अविद्या हट्दछ? ब्रह्ममा आश्रित अविद्या भनेपछि अद्वैत मत छ कि तत्त्वमस्यादि वाक्यजन्य जो अभेद ज्ञान हो, निर्विशेष ब्रह्मको अभेद ज्ञान हो, त्यस शास्त्रीय अभेद ज्ञानद्वारा अविद्या हट्दछ भनेर स्वीकार गरिएको छ। शास्त्रीय त्यो के हो त? अविद्या निवर्तक ज्ञान हो रे, अभेद ज्ञान भनिन्छ।
अविद्यालाई निवर्तन गर्नेवाला ब्रह्मको अविद्यालाई निवर्तन गर्नेवाला के छ भन्दा त्यो शास्त्रीय ज्ञान हो। तो शास्त्रीय माने शास्त्रजन्य जो अभेद ज्ञान हो, तत्त्वमसादि वाक्यजन्य जो निवर्तक ज्ञान हो, अविद्याको निवर्तक ज्ञान। त्यस अविद्याको निवर्तक जो ज्ञान हो त्यसको ब्रह्म नै तिरोहितांशो विषय। त्यस ज्ञानको विषय के हुन्छ त? जो शास्त्रजन्य ज्ञान हो अविद्या निवर्तक, त्यसको विषय ब्रह्मलाई कोही अंशलाई विषय गरेर हटाउला। जब ज्ञानले घटलाई आफ्नो विषय बनाउँदैन, कर्म बनाउँदैन, तब तक घटलाई प्रकाशित गर्न सक्दैन, घट विषय अज्ञानलाई हटाउन सक्दैन। पहिले त्यो ज्ञातालाई घट विषय अज्ञान थियो, अनि जब सामग्रीद्वारा प्रकाश चक्षुरादि सामग्रीद्वारा घट विषय ज्ञान प्राप्त भयो, ज्ञान उत्पन्न भयो, तब त्यो ज्ञानको विषय कौन हो? घट हो। ज्ञानको विषय घट भयो। तो घटलाई विषय बनाएर त्यसमा जो आवरण हो, आवरण हटाउँछ तब घट प्रकाशित हुन्छ। पहिले आवरण थियो, त्यस कारणले हामीलाई घट देखेका थिएनौँ। त यस्तै प्रकारले यहाँ पनि शास्त्रीय निवर्तक ज्ञानको ब्रह्ममा जो तिरोहित अंश हो, जो प्रकार अविद्याले आच्छादित अंश हो, त्यो नै त्यस ज्ञानको विषय हुन्छ। त्यो ज्ञानको त्यो आच्छादित अंशलाई ज्ञानले आफ्नो विषय बनाएर अनि त्यसमा विद्यमान, त्यसमा आरोपित जो अविद्या हो त्यसलाई त्यो ज्ञानले हटाउँछ। अन्यथा यसरी स्वीकार नगर्ने हो भने के त्यो शास्त्रीय ज्ञानको ब्रह्मको जो अविद्याद्वारा तिरोहित अंश हो, आच्छादित अंश हो, त्यो विषय पर्छ, विषय बनाउँछ ज्ञानले र त्यसमा भएको अज्ञानलाई हटाउँछ। यो स्वीकार नगर्ने हो भने निवर्तक त्यो ज्ञान जो छ निवर्तकै हुन सक्दैन। अन्यथा यसो स्वीकार नगर्दा तस्य माने ज्ञानस्य जो शास्त्रीय ज्ञान हो त्यो ज्ञान उस अज्ञानको निवर्तक नै बन्न सक्दैन। किनकि उदाहरण देखौँ, अधिष्ठान वो रज्जु सर्वम, रज्जु सर्व जो भ्रम हुन्छ, रज्जुमा जो सर्पको आरोप गरिन्छ, त्यो आरोप त्यो सर्पको निवृत्ति कसरी हुन्छ? आरोपित सर्पको भन्दा अधिष्ठानातिरेके रज्जुत्व प्रकाशनले ही सर्पत्वम बाध्यते। रज्जुमा एक इदन्तो रूपी सामान्य धर्म छ, और एउटा छ रज्जुत्व रूपी विशेष धर्म। सामान्य धर्मको प्रकाशले भ्रम हुन्छ, आरोप हुन्छ, उसमें विद्यमान विशेष धर्मको प्रकाशले त्यो भ्रम त्यो आरोप निवृत्ति हुन्छ। तो रज्जु जब रज्जु सर्व भ्रम भयो कसैलाई, रज्जुमा सर्वको आरोप भयो, अनि जब राम्रो प्रकारले स्थिर भएर हेरेपछि रज्जु पूर्ण रूपले देखियो, देखिएपछि रज्जुमा विद्यमान जो रज्जुत्व विशेष धर्म हो, त्यो रज्जुत्व रूपी विशेष धर्म उसलाई ज्ञात भयो, त्यसको प्रकाश भयो। प्रकाश भएपछि रज्जुत्व धर्मको प्रकाश भएपछि सर्वत्व निवृत्ति हुन्छ। तब उस बेला भनिन्छ नायम सर्प रज्जुरेसा, रज्जुमा विद्यमान जो रज्जुत्व जो धर्म हो विशेष धर्म, त्यसलाई त्यसको प्रकाश भएपछि त्यसलाई उसले द्रष्टाले देखिसकेपछि सर्पत्व निवृत्ति हुन्छ, सर्पको बाध हुन्छ। सर्प यो होइन, बाध गरिन्छ यो सर्प होइन, नायम सर्प अयम न सर्प रज्जु रेसा, यो त रस्सी हो भनेर जो भय थियो त्यो भय निवृत्ति हुन्छ। जो द्रष्टा हो त्यसले स्थिर भएर हेर्न सक्छ। सर्प भनेर भाग्नेवाला व्यक्ति पनि राम्रोसित हेरेपछि रज्जुमा विद्यमान जो रज्जुत्व रूपी विशेष धर्म हो त्यसको प्रकाशले अनि सर्पत्व निवृत्ति हुन्छ। त्यस्तै प्रकारले यहाँ पनि ब्रह्ममा कोही अंश तिरोहित थियो, प्रकाशित थिएन। ज्ञानले त्यसैलाई विषय बनायो, शास्त्रजन्य ज्ञानले त्यसलाई विषय बनाएर त्यसमा विद्यमान जो आरोपित अविद्या हो त्यसलाई उसले हटाउँछ। जस्तै रज्जुमा विद्यमान विशेष धर्म ज्ञात नभएको हुनाले, प्रकाशित नभएको हुनाले रज्जुमा सर्पत्व भ्रम भयो, अयम सर्प भनियो। जब राम्रो प्रकारले हेर्दा अनि नेत्रद्वारा चक्षुरेन्द्रिय रूप प्रमाणद्वारा जब रज्जुमा विद्यमान विशेष धर्म ज्ञात भयो रज्जुत्व, त्यसबाट सर्पत्व भ्रम निवृत्ति हुन्छ। नत्र जति भने पनि निवृत्त हुन्छ, निवृत्त हुन सक्दैन। कोही अंश अविद्याले तिरोहित थियो, त्यो तिरोहित अंश ज्ञानको विषय हुन्छ, शास्त्रजन्य ज्ञानको, अनि त्यसलाई विषय बनाएर
त्यसमा विद्यमान त्यो ब्रह्मको जो तिरोहित अंश हो त्यसमा विद्यमान आश्रित जो अविद्या हो उसलाई हटाउँछ। यस प्रकार ब्रह्मलाई तिरोधान गर्ने अविद्याको निवर्तक ज्ञानले निवृत्ति तब गर्न सक्छ कोही अंश त्यहाँ प्रकाशित छैन भनेर। यदि सब रूपमा परब्रह्म सर्वांश रूपमा प्रकाशित छ सर्वदा भने अविद्याको आरोपै हुन सक्दैन, अविद्याको आश्रय पनि बन्न सक्दैन। अब एउटा कोही विशेषता त मान्नु पर्यो, ब्रह्मदेखि कोही विशेषता छ जसलाई ज्ञानले प्रकाशित गर्यो। ब्रह्ममा जस्तै रज्जुमा रज्जुत्व रूप विशेष धर्म छ, त्यस्तै प्रकारले ब्रह्ममा पनि कोही अविद्याले आच्छादित भएको तिरोहित अंश छ जसलाई ज्ञानले प्रकाशित गरेपछि के भयो त ब्रह्ममा एक विशेषता सिद्ध भयो। रज्जुमा रज्जुत्व विशेषता जस्तै ब्रह्ममा पनि एउटा विशेष कोही त्यो सिद्ध हुन्छ। त्यो नभएर अविद्या हट्नै सक्दैन। जसलाई जो पहिले प्रकाशित भएको छैन ज्ञानले उसलाई विषय बनाउँछ, विषय बनाएपछि अनि तब ब्रह्ममा विद्यमान त्यो अज्ञानलाई हटाउन सक्छ। यसबाट के मानियो त ब्रह्मको स्वरूपदेखि अतिरिक्त कि विशेष एक धर्म वहाँ छ जो अप्रकाशित थियो, जसले गर्दा अविद्याको आश्रय बनाएको थियो, अविद्याले उसको स्वरूपलाई ढाकेको थियो। त्यो विशेष अंश ज्ञानले प्रकाशित भयो अनि प्रकाशित भएपछि अनि अविद्याको निवृत्ति भयो ज्ञानद्वारा। त एउटा विशेष त मान्नु पर्यो, नमान्दासम्म अविद्याको आश्रय ब्रह्म बन्नै सक्दैन र भेद दर्शन हुँदैन। अविद्याले आच्छादित स्वरूप भएर विविध भेद देख्दछ, अतएव अविद्या कल्पित भेद समस्त ज्ञात्री ज्ञेयादि भेद मिथ्या हो भनेर तपाईँले भन्नुहुन्छ। त यसलाई अविद्यालाई आश्रय दिनको लागि पनि र अविद्यालाई हटाउनको लागि एक जो अंश पहिले ब्रह्मको कोही अंश तिरोहित थियो, त्यो त्यसैलाई ज्ञानले शास्त्रीय ज्ञानले शास्त्रजन्य ज्ञानले विषय बनाएर अनि त्यसलाई प्रकाशित गरेर त्यो अंशलाई अनि अविद्याको निवृत्ति हुन्छ। त एक विशेष यदि सिद्ध भयो ब्रह्ममा भनेपछि शास्त्रले बताएका सब विशेष कसले रोक्छ? फेरि एक विशेष हामीले मान्नै पर्यो अनिवार्य रूपले, ब्रह्म स्वरूपदेखि भिन्न जसलाई ज्ञानले प्रकाशित गर्यो। त एकस्य विशेष ज्ञान मात्रै वस्तुनि शब्देन अभिधीयते। यदि एक विशेष ज्ञान मात्र उस वस्तु ब्रह्ममा ज्ञान मात्र वस्तु रूपी जो ब्रह्म हो त्यसमा शब्द प्रमाणद्वारा यदि अभिधीयते वर्णन गरियो तब सच ब्रह्म त्यो विशेष जो छ ब्रह्मको विशेषण मानेर रहन्छ। जो प्रकाशित भएको एक विशेष जो हामीले मानियो स्वीकार गर्यो शब्दले जो वर्णन गरियो सच ब्रह्म विशेषण त्यो ब्रह्मका प्रति विशेषण भएर रहन्छ। तो विशेषण भवति इति यस कारणले जब विशेषण रूपले वो विद्यमान भयो एउटा विशेष यो स्वीकार गर्न अनिवार्य भएपछि फेरि के हुन्छ? सर्वश्रुति प्रतिपादितम सर्व विशेषण विशिष्टम ब्रह्म भवति। तब त सबै श्रुतिले जति बताएका छन् ब्रह्ममा धर्महरू ब्रह्म स्वरूपदेखि भिन्न जो विशेषहरू भेदहरू हुन् तिनी सबै विशेषलाई एउटा विशेष स्वीकार गरे त सबै यसलाई स्वीकार गरे सबै प्राप्त भए। एउटा विशेष ब्रह्ममा स्वीकार गर्नुपर्दछ, नगर्दा अविद्या हट्न सक्दैन। त एउटा विशेष सिद्ध भयो, ज्ञानले जो पहिले प्रकाशित थिएन र अविद्याको आश्रय बनाएको थियो, शास्त्रजन्य ज्ञानले त्यो विशेषलाई विषय बनाएर प्रकाशित गर्यो अनि त्यसले गर्दा अविद्या उसको प्रकाशित अंश भएपछि जो अज्ञान हो अविद्या हो त्यसको निवृत्ति भयो ज्ञानद्वारा। त्यसरी एक विशेषता स्वीकार गर्नु पर्यो। त्यो ब्रह्मका प्रति विशेषण भएर रहन्छ। त्यो विशेष भनेको धर्म एक, ब्रह्मदेखि भिन्न एक धर्म। जस्तै रज्जुमा विद्यमान रज्जुत्व त्यस्तै प्रकारले ब्रह्ममा एक कुनै विशेष कुनै धर्म त्यहाँ जो तिरोहित थियो जसले गर्दा अविद्याको आश्रय बनेको थियो त्यो प्रकाशित भएपछि अनि अविद्याको निवृत्ति भयो। त्यो एउटा विशेष यदि शब्दले प्रतिपादन गरे ब्रह्ममा छ भन्ने सिद्ध भयो तब ब्रह्मको त्यो जो विशेष हो ब्रह्मको विशेषण भएर रहन्छ। त ब्रह्मको विशेषण भएर जो रहन्छ तब सबै श्रुतिद्वारा प्रतिपादित परमात्मा का जो अनेक विशेष अनेक धर्म तिनी सबै विशेषण रूपले भएर समस्त विशेषणले विशिष्ट वस्तु ब्रह्मको नै सिद्धि हुन्छ। सर्वश्रुति प्रतिपादित सर्व विशेषण विशिष्टम ब्रह्म भवति। सबै विशेषणले विशिष्ट ब्रह्म नै सिद्ध हुन्छ। अतः
प्रामाणिकानां न केनापि प्रमाणेन निर्विशेष वस्तु सिद्धि। अतः निर्विशेष वस्तु कुनै प्रमाणले सिद्ध नहुने भएको हुनाले प्रमाणलाई अवलम्बन गरेर वस्तुलाई सिद्ध गर्ने भएका जो विमर्शकर हुन् तिनीहरूको लागि कुनै पनि प्रमाणले निर्विशेष वस्तु भेदरहित वस्तु सिद्ध हुँदैन, सविशेष वस्तु नै सिद्ध हुन्छ प्रमाणद्वारा। तो अहिले शास्त्र प्रमाण बताइयो। अब अगाडि गएर प्रत्यक्ष प्रमाणले पनि सिद्ध हुँदैन। शास्त्रद्वारा शब्द प्रमाणद्वारा ब्रह्म निर्विशेष वस्तु सिद्ध हुन सक्दैन भनेर अहिले यति बेरसम्म प्रतिपादन गरियो। किनकि जो शब्द हुन्छ पद र वाक्य रूपले प्रतिपादन गर्छ, प्रमाण बन्दछ। पद रूपले र वाक्य रूपले। तो पद जो छ पदमा प्रकृति प्रत्ययले युक्त भएको पद हुन्छ, तो उसमा प्रकृत्यर्थ हुन्छ, प्रत्यार्थ हुन्छ। अहिले अलग अलग ज्ञा धातुको उसमा बताइयो। और व्यक्ति शब्दमा पनि ज्ञा धातु का अर्थ बताइए प्रकृति भाग का। अनि ज्ञप्तिमा लिंग स्त्रीलिंग लिंग बताइयो, लिंग अनि संख्या बोधक हुन्छ प्रत्यय। त्यसकारणले कुनै शब्दले पनि ब्रह्म निर्विशेष सिद्ध हुँदैन। यति मात्र होइन, प्रमाणलाई लिएर प्रमेयलाई सिद्ध जसले गर्दछन् उनीको लागि प्रामाणिकको लागि कुनै प्रमाणले पनि निर्विशेष वस्तु सिद्ध हुँदैन। अब रह्यो प्रत्यक्ष। शास्त्रले सिद्ध हुँदैन भनेर बताइयो निर्विशेष वस्तु। प्रत्यक्ष प्रमाणले पनि ब्रह्मको सिद्धि निर्विशेष वस्तुको सिद्धि हुँदैन, यो अब बताइँदैछ। प्रत्यक्ष दुई प्रकारको हुन्छ, एक निर्विकल्पक एक सविकल्पक प्रत्यक्ष। निर्विकल्पक सविकल्प हुन्छन्। नैयायिकले जो लक्षण गरेका छन् निष्प्रकारकम ज्ञानम निर्विकल्पकम सप्रकारकम ज्ञानम सविकल्प भनेर, तो निष्प्रकारक ज्ञान हुँदै सक्दैन। उसमा कुनै न सिद्धान्त यहाँ बताइँदैछ कि निर्विकल्प पनि जो प्रत्यक्ष हुन्छ त्यसमा पनि कुनै न कुनै प्रकार भएको रहेकै हुन्छ। त्यो पनि प्रकार कुनै विशेषणले विशिष्ट नै त्यो वस्तु गृहीत हुन्छ निर्विकल्प प्रत्यक्षद्वारा पनि। त्यो अब प्रतिपादन गरिँदैछ यहाँ। निर्विकल्पक प्रत्यक्षेपि सविशेषमय वस्तु प्रतीयते। निर्विकल्पक प्रत्यक्षमा पनि सविशेष कुनै विशेष भेदले रहित सहित वस्तु नै प्रतीत हुन्छ। निष्प्रकार प्रकार माने विशेषण, विशेषण रहित वस्तु निर्विकल्प प्रत्यक्षले प्रतीत हुँदैन। सविशेषमै वस्तु विशेषले सहित वस्तु नै प्रतीत हुन्छ। अन्यथा यदि यसो स्वीकार नगर्ने हो भने सविकल्पके स्वयं इति पूर्वावगत प्रकार विशिष्ट प्रतीति अनुपपत्ते। यसो नमान्दा सविकल्प प्रतीत भनिन्छ स्वयं भनिन्छ, त्यो नै यो हो भनेर। त्यो जस्तो तत्प्रकारले विशिष्ट वस्तु नै यो हो, उस प्रकारले विशिष्ट भनेर वहाँ के भन्छ, ओ सविशेषमा पूर्वमा ज्ञात भएका अर्थको संस्कार हुन्छ, संस्कारबाट स्मरण हुन्छ। तो सविकल्पक प्रत्यक्षमा स्वयं भनिन्छ। जो पहिले यस प्रकारले ज्ञात भएको थियो त्यो नै यो हो भनेर सविकल्पमा स्वयं भनिन्छ। स्वयं गौ, स्वयं घट इत्यादि रूपले गर्नु। स्वयमिति पूर्व अवगत, पूर्वमा निर्विकल्पक प्रत्यक्षमा, निर्विकल्प प्रत्यक्षमा प्रकार कहाँ गयो, पूर्व अवगत प्रकार विशिष्ट प्रतीति अनुपपत्ते। प्रकारले विशिष्ट स्वयंले हुन्छ। विशेष कुनै प्रकारमा नै विशेषणले विशिष्ट वस्तु सविकल्पमा प्रतीत हुन्छ स्वयं। जो उस प्रकारले युक्त थियो त्यो नै यो हो भनेर। किनकि निर्विकल्पमा पनि कुनै वस्तुलाई प्रकाशित गर्यो, प्रत्यक्ष गरियो गर्दा, जस्तै स्वयं गौ या सेम गौ भनौँ, गौलाई प्रत्यक्ष गर्दा केले गर्ने, चक्षु रूपी प्रमाणले। चक्षु रूपले प्रमाणले गो वस्तुलाई, गो पदार्थलाई ग्रहण गर्दा त्यसमा गोत्व र गो भनेको गो व्यक्ति गोत्वले विशिष्ट छ, विशिष्ट छ र गोत्व र गो व्यक्ति दुईटैको प्रकाशित गर्ने सामग्री के हो, चक्षु। तो गोत्व विशिष्ट भएको हुनाले पहिलो प्रत्यक्षमा पनि गोत्व विशिष्ट वस्तु नै चक्षुद्वारा गृहीत हुन्छ। ए भन्छ वस्तु संस्थान विषय रुष्पतो गोत्वादि। गोत्वादि गोमा रहेको जो गोत्वादि धर्म हो, घटमा रहेको घटत्वादि हो। गोलाई उदाहरण दिएछ, आदि पदले अन्यलाई पनि लिनु पर्दछ। वस्तुको संस्थान एक आकृति विशेष
बनावटी विशेष अवयव सन्निवेश रूप। गोत्वादि जो है गो वस्तु को संस्थान रूप भएको हुनाले, संस्थान विशेष एक आकृति विशेष भएको हुनाले त्यो चक्षुले ग्रहण गर्दा गोत्व सहित गृहीत हुन्छ। गोत्व विशिष्ट वस्तुको संस्थान विशेष रूप भएको हुनाले गोत्वादि निर्विकल्प दशायामपि निर्विकल्पक प्रत्यक्ष अवस्थामा पनि ससंस्थानमेव वस्तु इत्थमिति प्रतीयते। ससंस्थानम गोत्व रूपी संस्थानले युक्त जो गो व्यक्ति हो त्यो नै इत्थम यस प्रकारले प्रतीत हुन्छ। इत्थम माने एतत् प्रकार विशिष्टम, गोत्व रूपी प्रकारले विशिष्ट वस्तु यो के छ? गोत्व प्रकार विशिष्टम। तो ससंस्थानमेव संस्थानले युक्त नै, किनकि संस्थान रूपी जो गोत्व हो त्यो गोत्व र गोपिण्ड दुईटैलाई ग्रहण गर्ने सामग्री के हो? चक्षु। तो चक्षुले ग्रहण गर्दा गोको आकृति और गो व्यक्ति दुईटैलाई एकसाथ ग्रहण भयो। यस कारणले ससंस्थान, त्यहाँ संस्थान छैन, आकृति विशेष छैन, होइन, संस्थानले युक्त वस्तुलाई नै इत्थमिति, वस्तु नै इत्थमिति प्रतीयते। निर्विकल्पक दशामा पनि इत्थम माने एतत् प्रकार विशिष्टम भनेर यस प्रकारले प्रतीति हुन्छ। संस्थानले युक्त नै इत्थम यस प्रकारले प्रतीत हुन्छ। यस प्रकारले युक्त भनेर प्रतीत हुन्छ। गोत्व विशिष्टम अर्थ इत्थम माने गोत्व रूप प्रकार विशिष्टम भनेर प्रतीत हुन्छ यस प्रकारले। अब द्वितीयादिमा पहिलेमा के छ त विशेषता? द्वितीयादि प्रत्यक्षलाई सविकल्पक भन्छन्, प्रथम प्रत्यक्षलाई निर्विकल्पक भन्छन्। ज ससंस्थान वस्तु नै निर्विकल्पमा पनि गृहीत हुन्छ, सविकल्पकमा पनि संस्थानले युक्त नै गृहीत हुन्छ भने दुईटैमा भेद के भयो भन्दा पहिलो निर्विकल्पक प्रत्यक्षमा गोत्व जो छ यही गो व्यक्तिमा मात्रै छ भनेर ज्ञात भएको छ। द्वितीयादि प्रत्यक्षमा के हुन्छ भन्दा त्यो गोत्व अन्यमा पनि देखियो, त्यस्तै आकार देखिएको हुनाले अनि स्वयं भन्दा त्यही आकारले युक्त यो पनि छ, त्यही आकारले विशिष्ट, त्यही संस्थानले विशिष्ट। त द्वितीयादि प्रत्यक्षमा के भयो? पहिलो प्रत्यक्षमा गोत्व एक गो व्यक्तिमा मात्रै छ भन्ने थियो। द्वितीयादि प्रत्यक्षमा त्यो संस्थान अन्यवृत्ति पनि छ, अन्यमा पनि अनुवृत्त छ भनेर द्वितीयादि प्रत्यक्षमा त्यसको अन्यमा अनुवृत्ति भएको ज्ञात हुन्छ। अत उसलाई सविकल्प भन्छ, अन्य अनेकमा रहन्छ भनेर ज्ञात हुन्छ अरे। द्वितीयादि प्रत्ययसु तस्य संस्थान विशेषस्य, वही संस्थान विशेष जो गोत्व रूपी संस्थान विशेष हो त्यसको अनेक वस्तुनिष्ठता मात्र प्रतीयते। यो जो संस्थान हो अनेक वस्तुमा रहन्छ, अनेक वस्तुमा रहन्छ भने यो ज्ञात हुन्छ अरे। अनेक वस्तु निष्ठता मात्र, अनेक वस्तुमा रहनु मात्र ज्ञात हुन्छ। यो एकैमा नभएर अनेकमा अनुवृत्ति युक्त हुने रहेछ, अनुमा पनि सर्ने रहेछ, सर्वत्र रहेछ गोत्व भनेर। ए हो त के हो कि निर्विकल्प प्रत्यक्षमा पनि कुनै प्रकारले विशिष्ट वस्तुको नै ग्रहण हुन्छ, किनकि ग्रहण गर्ने सामग्री चक्षु हो। त्यो पदार्थ जो होला त्यो धर्मले विशिष्ट नै रहन्छ। उस बेला त्यो वस्तुलाई ग्रहण गर्दा ससंस्थान नै, त्यो धर्म सहित नै उसको ग्रहण हुन्छ। द्वितीयादि प्रत्यक्ष अनि द्वितीयादि पक्षमा त स्वयं भन्ने छ, जो उस आकृतिले विशिष्ट थियो त्यो नै हो। त्यसै आकारवाला अरू गाईलाई पनि देखियो, दोस्रो बार देखियो। पहिलो बार जसले गाईलाई जाने थिएन को भन्दा अयम गौ भन्यो, सो गौ भन्यो। त्यो पहिले त्यो गो प्रत्यक्ष भयो, त्यस हुँदा संस्थानले युक्त गोको नै ग्रहण भएको थियो। द्वितीय जो प्रत्यक्ष फेरि त्यही गाईलाई फेरि अनि त्यस्तै गाईलाई अर्को गाईमा देखियो, अरू गाई देखिएपछि फेरि उस्तै देखियो। ओ त्यो आकृति त यहाँ पनि रहेछ, त्यो धर्म यहाँ पनि अनुवृत्त रहेछ सबैमा भन्ने यो द्वितीयादि प्रत्यक्ष ज्ञात हुन्छ। पहिलो प्रत्यक्षमा यो संस्थान अन्यमा पनि रहन्छ, अन्य व्यक्तिहरूमा पनि थाहा हुँदैन। द्वितीयादिमा यो अनेकमा रहने रहेछ, अनेकमा विद्यमान हुने रहेछ भनेर त्यो अयम गौ भनेको त्यो सबै जो त्यो संस्थान जो त्यो आकृति त्यो गोत्व अनेकमा रहने भएको हुनाले तब सबैलाई यो पनि गौ हो, यो पनि गौ हो भनिन्छ फेरि सबै गौ। त द्वितीयादिमा सविकल्पको यति फरक भयो कि यो अन्यमा पनि रहन्छ, यो संस्थान, यो आकृति, यो गोत्व भनेर द्वितीयादि प्रत्यक्षमा ज्ञात हुन्छ। इसलिए उसलाई सविकल्पक भन्दछन्।
भनिन्छ। संस्थान रूप प्रकाराख्यस्य पदार्थस्य अनेक वस्तुनिष्ठतया, संस्थान रूपी जो प्रकार नामक जो पदार्थ हो, धर्म हो, प्रकार माने विशेषण, संस्थान रूपी आकृति रूपी जो अवयव गोत्व को बनाउने हो, संयोग विशेष हो, सन्निवेश जो अन्यमा हुँदैन उसैमा गाईमा मात्रै हुन्छ। त्यही भएर भिन्न भिन्न संस्थान हुन्छन्, भिन्न भिन्न सन्निवेश हुन्छ। त्यो भिन्न संस्थान रूपी जो प्रकार माने विशेषण हो, त्यो संस्थान रूपी प्रकार नामक जो पदार्थ हो, त्यो पदार्थ अनेक वस्तुनिष्ठतया, अनेक वस्तुमा रहने भएको हुनाले अनेक वस्तु विशेषणत्व, अनेक वस्तुको त्यो विशेषण बन्छ। अनेक वस्तुको अनेक गो आदि व्यक्तिको विशेषण भएर रहन्छ भन्ने यो ज्ञान द्वितीयादि प्रत्यक्ष अवगम्यम, द्वितीयादि प्रत्यक्षद्वारा ज्ञातव्य हुन्छ। पहिलो प्रत्यक्षमा हुँदैन कि यो संस्थान विशेष जो धर्म हो अनेक वस्तुमा रहन्छ भन्ने यो पहिलो प्रत्यक्षमा ज्ञात हुँदैन। यसकारण एउटा निर्विकल्प भन्छन्, द्वितीयादि प्रत्यक्षमा यो अनेक वृत्ति रहन्छ, अनेकमा रहँदो रहेछ भनेर ज्ञात हुन्छ। यो द्वितीयादि प्रत्यक्षद्वारा ज्ञात हुन्छ, अन्यत्र रहन्छ भनेर। तो द्वितीयादि प्रत्यय सविकल्प, इसलिए द्वितीय तृतीय आदि जो प्रत्यय हुन् ज्ञान हुन्, ते द्वितीयादि प्रत्यक्ष हुन्, त्यसलाई सविकल्प भनेर भनिन्छ। यस कारणले निर्विकल्पक प्रत्यक्ष सविकल्पक प्रत्यक्ष रूपमा, निर्विकल्प र सविकल्पक रूपमा विभक्त जो प्रत्यक्ष हो, त्यस प्रत्यक्षद्वारा पनि भेद रहित वस्तुको प्रत्यक्ष हुन सक्दैन, ग्रहण हुन सक्दैन। अतः प्रत्यक्ष प्रमाणद्वारा पनि निर्विशेष वस्तु सिद्ध हुँदैन, शास्त्रद्वारा सिद्ध हुँदैन भनेर बताइयो। प्रत्यक्षद्वारा पनि, प्रत्यक्ष प्रमाणद्वारा पनि निर्विशेष वस्तु सिद्ध हुँदैन। जो पहिले प्रतिज्ञा गरिएको थियो कि प्रामाणिकानां न केनापि प्रमाणेन निर्विशेष वस्तु सिद्धि, तो प्रमाण रूप में प्रसिद्ध प्रत्यक्ष, अनुमान, शब्द, यिनै त हुन् मुख्य रूप तीन, और अनेक फेरि त्यसैका भेद मानिन्छन्, परन्तु मुख्य नै हुन्। तो प्रामाणिक वस्तुले वस्तु व्यक्तिहरूको लागि कुनै प्रमाणले पनि निर्विशेष वस्तु सिद्ध हुँदैन भनेर पहिले शब्द प्रमाण छैन निर्विशेष वस्तु भनेर बताउनु भयो। अब निर्विकल्प र सविकल्पक रूपमा विभक्त भएको जो प्रत्यक्ष हो त्यसद्वारा पनि सविशेष वस्तुको ग्रहण हुन्छ, निर्विशेष वस्तुको ग्रहण हुँदैन भनेर बताइयो। एक वस्तुको दुई रूप हुनुको विरोध हुँदैन रे। एक वस्तु दुई प्रकार देखिन्छ, एउटा हो एक ठाउँ एकैमा रहनु, अर्कामा पनि अनुवृत्ति हुनु। अतएव एक वस्तु दुई रूप हुन्छ भन्ने विरोध छैन, किन्तु भिन्न भिन्न रूपेण द्वैत्मकत्व, वस्तुमा भेद पनि हुने अभेद हुनु यो स्वीकार गर्ने हो विरोध हुन्छ रे। वस्तुमा भेद पनि छ अभेद पनि छ, एक आकारले भेद छ एक आकारले भेद छैन भनेर यो प्रतिपादन गर्नु विरुद्ध हुन्छ। एक वस्तु दुई रूपले प्रतीत हुन्छ भन्ने यो विरुद्ध हुँदैन, किनकि एउटै वस्तुलाई हामीले देखायौँ कि यो पहिलो प्रत्यक्षमा एकैमा रहन्छ यो संस्थान भन्ने ज्ञात भयो, द्वितीय आदिमा अनेकमा रहन्छ भन्ने ज्ञात भयो। अतएव यसै कारणले एक वस्तुको दुई रूप लिएर आउनु विरुद्ध छैन, किन्तु भिन्न अभिन्न भएर दुई रूप हुनु यो विरुद्ध हुन्छ। यसकारण अतएव भने विरोध भएको हुनाले एकस्य पदार्थस्य भिन्न भिन्न रूपेण विरुद्धम द्वैत्मकत्वम प्रत्युक्तम, एक पदार्थको भिन्न भिन्न रूपेण, जस्तै भनिन्छ जाति रूपले भिन्न छ और व्यक्ति रूपले भिन्न छ, जाति रूपले एक छ भनेर यो भेदाभेदवादीहरूले भनेका छन्। एक वस्तु भिन्नत्वमा प्रतीत हुन्छ अभिन्नत्वमा प्रतीत हुन्छ भनेर भिन्न भिन्नत्व रूपले एक वस्तु दुई रूपमा प्रतीत हुन्छ, भिन्न भिन्न रूपले भिन्न पनि हुनु अभिन्न पनि हुनु, त्यो वस्तुदेखि भेद पनि रहनु अभेद पनि रहनु यस प्रकारले रहन्छ भन्ने यो हुन सक्दैन रे, विरुद्ध। किनकि जुनमा भेद छ उसको अभेद हुन सक्दैन, जुन वस्तुमा अभेद छ उसमा भेद हुन सक्दैन। तो एकस्य पदार्थस्य भिन्न भिन्न रूपेण विरुद्धम द्वैत्मकत्वम, भिन्न रूपेण अभिन्न रूपेण, त्यो वस्तु भेद पनि हुनु अभिन्न अभेद पनि हुनु, यस रूपले द्विरूपता हुन सक्दैन भनेर प्रत्युक्तम निराश गरिएको छ। संस्थानस्य संस्थानिन प्रकारतया पदार्थान्तरत्वम, संस्थान जो है आकृति जो हो जो अवयव सन्निवेश त्यो संस्थानी जसमा यो संस्थान छ आकृति छ त्यसको प्रकार भएर रहेको हुन्छ,
विशेषण भएर रहेर नै त्यो संस्थान के हुन्छ? संस्थानीको, संस्थानी माने संस्थान जसमा छ धर्मी, संस्थान जो छ, संस्थान भनेको त्यो अवयव सन्निवेश रूप आकृति विशेष, त्यो आकृति विशेष संस्थानवाला जो प्रकारी धर्मी हो त्यसको प्रकारतया विशेष रूपले नै विशेषण भएर नै पदार्थ बन्दछ। जस्तै गो छ, गोत्तो छ, गोत्तो हो कसको? गो व्यक्तिको प्रकार माने विशेषण भयो, गोत्तो विशिष्ट गाई हुन्छ, गो हुन्छ, त्यस कारणले गोत्तो उसको संस्थान भयो, तो संस्थानी भयो गो। तो संस्थानी, संस्थान जो संस्थानको प्रकार भएर नै वो पदार्थ बन्दछ, विशेषण बनेर नै उसका प्रति, संस्थानीका प्रति विशेषण रूपले नै पदार्थ बन्दछ। और प्रकारत्वात् एव विशेषण भएको हुनाले नै त्यो जो संस्थान हो त्यो पृथक सिद्धि अनर्हत्वम, पृथक अलग भएर सिद्ध हुन सक्दैन। गोत्तो उसका गो का प्रति प्रकार भएको हुनाले, विशेषण भएको हुनाले त्यो गो व्यक्तिदेखि पृथक भएर रहनै सक्दैन, हो सदा गोको साथ, गो व्यक्तिका साथमा नै सम्बद्ध रहन्छ, जो प्रकार हुन्छ यस्ता प्रकारको। तो संस्थान, संस्थानीको, संस्थानवाला उस पदार्थको विशेषण भएर नै त्यो पनि पदार्थ बन्दछ, पदको अर्थ बन्दछ। प्रकार भएको हुनाले, विशेषण भएको हुनाले नै जो विशेष्य हो त्यसका प्रति अपृथक सिद्धि, पृथक सिद्धि अनर्हत्वम, पृथक भएर उसको सिद्धि हुन सक्दैन, उसका साथमा सम्बद्ध भएर अपृथक भएर नै उसको स्वरूप सिद्धि हुन्छ, पृथक भएर उसको स्वरूप सिद्धि हुन सक्दैन, सिद्धि पनि हुँदैन, प्रवृत्ति पनि हुँदैन। और पृथक अनुपलम्बश्च, पृथक उपलम्ब पनि हुँदैन, गोदेखि गोत्वलाई अलग गरेर उसको प्राप्ति ज्ञान पनि हुन सक्दैन, उपलम्ब पनि हुन सक्दैन। पृथक सिद्धि अयोग्य हुन्छ, प्रकारीदेखि पृथक भएर सिद्ध नहुन योग्य, हुन योग्य हुँदैन, तथा पृथक उसको प्राप्ति पनि हुँदैन, अलग गरेर उसलाई बताउन पनि सकिँदैन। इसलिए यस कारणले एक वस्तुको न द्वैत्मकत्व सिद्धि, दुई रूपता सिद्ध हुँदैन, कि भिन्न रूपले भी अभिन्न रूपले पनि। कसैले भने थिए जाति रूपले सबै पदार्थ एक हुन्, त्यही व्यक्ति रूपले त्यो अभेद हुन्छ उसमा भनेर जो भेदाभेदवादीहरूले भने थियो त्यो हुन सक्दैन। एक वस्तुको दुई रूपले प्रतीति हुन सक्छ, सिद्धि हुन सक्दैन। प्रतीति भन्नु सिद्ध हो, सिद्धि हुनु भनेको अलग कुरा हो, त्यो सिद्ध यस प्रकार सिद्ध हुनु। तो भिन्न भिन्न रूपले जो छ एक पदार्थको भिन्न भिन्न रूपले द्विरूपता सिद्ध हुन सक्दैन, यसै कारण विरोध भएको हुनाले निराश गरिएछ। किनकि संस्थानको संस्थानी प्रकार भएको हुनाले नै पदार्थ भएर विशेषण भएर नै पदार्थ बनेको छ, त्यो पदको अर्थ बनेछ। प्रकार माने विशेषण भएको हुनाले नै त्यो प्रकारीलाई विशेषलाई छोडेर अलग रहन योग्य हुँदैन। अनर्हत्वम, पृथक सिद्धि अनर्हत्वम, पृथक उसको सिद्धिको योग्यता पनि छैन, और पृथक उपलब्ध पनि छैन, त्यसलाई अलग गरेर हामीले प्राप्त पनि गर्न सक्दैनौँ। जो प्रकार भएको हुन्छ विशेष्यका साथ नै उसको ज्ञान हुन्छ, अलग हुन सक्दैन, अलग ज्ञान हुन सक्दैन। यस कारणले एक पदार्थको द्विरूपता हुन सक्दैन, न द्वैत्मक सिद्धि। यो प्रसङ्गात आयो, एक वस्तुको द्विरूपता हुन सक्दैन भनेर। अब अगाडि बताइदैछ अपि च निर्विशेष वस्तुवादिन स्वयं प्रकाशे वस्तुनि तदुपराग विशेषा सर्वै शब्दैर् निषेध्यन्ते इति वदता केते शब्दा निषेधका इति वक्तव्यम। पूर्वमा भनेको थियो ब्रह्म स्वयं प्रकाश भएको हुनाले उसलाई सिद्ध गर्न प्रमाणको आवश्यकता छैन, ऊ स्वयं प्रकाश वस्तु हो। निर्विशेषवादीले भनिएको थियो स्वयं प्रकाश वस्तुमा वस्तुलाई सिद्ध गर्नको लागि प्रमाणको आवश्यकता छैन, अतएव हामीले ब्रह्ममा शब्द प्रमाण छ भनेर भनेको होइनौँ, अपितु त्यो निर्विशेष वस्तुमा जो आरोपित जो धर्म हुन्, उपराग विशेष माने आरोपित धर्महरू, आरोपित भेद जो हुन्,
जस्तै ज्ञातृत्वादि भेद पहिले बताएको थियो। त्यहाँ उपराग विशेषा आरोपित ज्ञातृत्वादि पदार्थ विशेषा जो आरोपित हुन् ती सर्वे तिनी सबैलाई सर्वै शब्द निषिद्धन्ते। वेदान्तका जो शब्दहरू हुन् ती सबै शब्दहरूद्वारा निषेध गरिन्छ। ब्रह्मलाई सिद्ध गर्नको लागि होइन, वेदान्त शब्दद्वारा तिनी सबै ब्रह्म प्रतिपादक जो शब्द हुन् ती शब्दद्वारा ब्रह्मलाई सिद्ध गर्दैनन्, अपितु ब्रह्ममा आरोपित जो विशेषहरू हुन् भेदहरू हुन् तिनलाई निषेध गर्दछन् भनेर बताइएछ। त्यो भन्नेवाला निर्विशेषवादीद्वारा यो बताउनु पर्यो ती शब्द कुन हुन् जो ब्रह्मलाई सिद्ध नगरेर ब्रह्ममा आरोपित जो भेद हुन् तिनलाई निषेध गर्छन्। जो भन्नुभयो तपाईँले ती शब्द को हुन्, कुन शब्दद्वारा ब्रह्ममा आरोपित विशेषहरूलाई निराश गरिन्छ, के ते शब्द निषेधका निषेधक शब्द को हुन् हामीलाई त्यो पनि त बोध गराउनुहोस्, प्रस्तुत गर्नुहोस् भनेर बतायो। यति वक्तव्य यो भन्नुपर्छ, कुन शब्दद्वारा ती निषेध गरिन्छ। त अद्वैतद्वारा भनिन्छ वाचारम्भनम विकारो नामधेय मृत्तिकेव सत्यम। यो शब्द छ अरे वाचारम्भन भनेको छ यथा सौम्य एकेन मृत्पिण्डेन सर्वं मृण्मयं विज्ञातुं स्यात् वाचारम्भनम विकारो नामधेय मृत्तिकेव सत्यम। विकार नामधेय केवल वाचारम्भ हो, बाङ मात्रको लागि भन्नको लागि मात्रै हो, वस्तु त छैनन् भनेर यो शब्दले बताइएको छ। अद्वैत अनुसार अर्थ हो। विकारो नामधेयम घट शराबादी रूप जो कार्य पदार्थ हो विकार तथा घट शराब मणिक इत्यादि नामधेय ये दुवै के हुन् त वाचारम्भनम केवल वाग व्यवहारको लागि मात्रै हुन्, वस्तु त तिनी छैनन्। वाचारम्भन भन्यो यसले मृत्तिकेतेव सत्यम, यिनी कोही छैनन्, ये वाणीको आरम्भको लागि मात्र वस्तु त नै थिएन सन्ति। अभी तो मृत्तिकेतेव सत्यम, मृत्तिका जो कारण हो त्यो नै सत्य छ भनेर यो वाक्यद्वारा बताइएछ। सबै विशेषहरूलाई यिनीहरूले निषेध गर्दैछन्। यति किन भन्दा विकार अर्थ गर्दैछ विकार नामधेयो वाचारम्भन मात्रत्वात्। विकार र नामधेय, विकार भनेको घट शराब जो आँखाले देखिने विकार हो कार्य, और नामधेय जो उच्चारण गरिन्छ घटपट इत्यादि यो नाम भयो। तो विकार र नामधेय ये दुवै वाचारम्भन मात्रम वाणीले व्यवहार गर्नको लागि मात्र भन्नको लागि मात्रै हुन् रे, वाणीले आरम्भ गर्नको लागि मात्र हुन्। या तत्र कारणतया उपलभ्यते। तो विकार र नामधेय वाणीले केवल उच्चारण गर्नको लागि बाङ मात्रले उच्चारण गरिने हुन्, वस्तु त छैनन्। यत तत्र कारणम त्यहाँ जो कारण वस्तु हो, कारण रूपले जो उपलक्षित हुन्छ, कारण रूपले जो प्रतीत हुन्छ, वस्तु मात्रम त्यो वस्तु रूप मात्र छ, कारण रूपले एक वस्तु मात्र छ। कारणतया उपलक्ष्यते यत तद वस्तु मात्रम जो वस्तु मात्र वस्तुस्वरूप मात्र तदेव सत्यम त्यो नै सत्य हो। तो उदाहरणमा मृत्तिका रूपी जो वस्तु मात्र त्यो नै सत्य हो, त्यसबाट बनेका अरू सत्य होइनन्। यस्तै प्रकारले यहाँ बताइँदैछ जो कारणभूत ब्रह्म नै सत्य हो और उसको कार्यहरू सब सत्य होइनन्, केवल व्यवहारको लागि मात्रै हुन्। यो यस दृष्टान्तद्वारा बताइएको हो दृष्टान्तमा भन्ने उसको अभिप्राय हो निर्विशेषवादीको। वस्तु तदेव सत्यम जो कारण रूप में उपलक्षित हुन्छ प्रतीत हुन्छ वस्तु मात्र तदेव सत्यम त्यो वस्तु मात्र सत्य छ, अन्यथा सत्यम अन्य जो त्यो कारणदेखि भिन्न जो छन् ती सबै कार्य बनेका ती सबै असत्य हुन्। इति इयम श्रुतिर वदति यस श्रुतिले यस प्रकार बताउँदैछ कि सबैलाई निषेध गर्दैछ। इति चेत यदि तपाईहरुको अभिप्राय हो यो भन्न चाहनुहुन्छ भने नैतद उपपद्यते यो पनि बन्न सक्दैन। कसरी भन्दा यहाँ के छ आरम्भमा एक विज्ञानले सर्व विज्ञानको प्रतिज्ञा गरिएको थियो। एकस्मिन् विज्ञाते सर्वमिदं विज्ञातम भवति इति प्रतिज्ञाते। उद्दालकले आफ्ना पुत्रका प्रति पहिलेदेखि नै यो वस्तु विषय चल्दै आएको छ कि तिमीले उस प्रशास्ता
को बारेमा पनि सोध्यौ, जसलाई एकलाई जान्नले सबै ज्ञात हुन्छ। एकस्मिन् विज्ञाते सर्वमिदं विज्ञातं भवति, यो प्रतिज्ञा वाक्य हो। तो प्रतिज्ञा गरेपछि अब पुत्रले सुन्यो, श्वेतकेतुले सुनेपछि उसलाई यो समझ आएन। किन भन्दा अन्य ज्ञानेन, अन्य ज्ञान असम्भवम मन्वानस्य, अन्यको ज्ञानले, कारणको जान्नले, कारणलाई एक वस्तु कारणलाई जान्नले, कारणदेखि भिन्न जो कार्य हो त्यो अन्य ज्ञान असम्भव मन्वानस्य, सम्भव छैन। यो त घटलाई जानेर पटको ज्ञान हुन सक्दैन जसरी, त्यस्तै प्रकारले कारण भिन्न हो, कार्य भिन्न हो। कार्य भिन्न हो, एक कारणलाई जान्नले कार्य त भिन्न वस्तु हो, त्यसको ज्ञान त सम्भव छैन, यो त असम्भव हो भनेर उनको मनमा आयो। यो माने श्वेतकेतुले मन्वानस्य। तब आचार्यले यस प्रकारले त्यसमा उपदेश दिन्छ, एकमेव वस्तु विकारादि अवस्था विशेषेण पारमार्थिकेनैव नामरूपम अवस्थितम चेत। अब यस्तो मान्ने भएका श्वेतकेतुलाई आचार्यले यसरी उपदेश गर्नुहुन्छ, एक वस्तु नै विकारादि अवस्था विशेषद्वारा, विकारादि कार्य, विकार के हो कार्य, तो कार्यत्व अवस्था, कार्यत्वादि अवस्था रूपले, अवस्था विशेषले द्वारा पारमार्थिकेन त्यो विकार, त्यो जो अवस्था हो त्यो कल्पित नै, पारमार्थिक वस्तुत भएको सत्य, पारमार्थिक सत्य। त्यो एक विज्ञान सर्वे कसरी हुन्छ, तो कारण वस्तु अन्य संस्थान रूपले युक्त भएको र त्यो जो विकारादि अवस्था विशेष हो त्यो वास्तविक रूपले अन्य अवस्था प्राप्त गरेछ कारणले भनेर वास्तविक रूपले मान स्वीकार गरेपछि विकारादि अवस्था विशेषेण पारमार्थिकै नै भयो, मिथ्या होइन, पारमार्थिक रूपले नै नाना रूपम अवस्थितम चेत, अनेक रूपले अवस्थित छ। एक जो मृत्पिण्ड रूपी वस्तु हो त्यो मृत्पिण्ड रूपी वस्तु नै विकारादि घट शराबादि विकारादि जो कार्यावस्था हो त्यो कार्यावस्था विशेषले, त्यो कार्यावस्था के हो कल्पित होइन, वास्तविक रूपले नै भिन्न भिन्न संस्थानले युक्त भएको छ। पारमार्थिक रूपले नै नाना संस्थान रूपम, नाना रूपले घटत्वादि अनेक रूपले अवस्थितम चेत विद्यमान सबै कारण नै भनेपछि तत्र एकस्मिन् विज्ञाते, त्यहाँ एकलाई जान्नले, एक कारणलाई जान्नले, तस्मात् विलक्षण संस्थान अन्तरपि, त्यो कारणदेखि विलक्षण भिन्न प्रकारको संस्थानले युक्त भए तापनि तदेव इदम, त्यो नै हो, मृत्तिका नै हो, घटादि हो भनेर यस प्रकारले ज्ञात हुन्छ। र तत्र दृष्टान्तो अयम निदर्शित, के एक वस्तुलाई जान्नले अनि एक वस्तु नै विकारादि विशेष अवस्थाले, वास्तविक रूपी विकारादि अवस्था, वास्तविक अवस्था पारमार्थिक सत्य अवस्था, तो वास्तविक अवस्थाद्वारा नै यदि नाना रूपमा विद्यमान भएको छ, अवस्थित भएको छ भनेपछि तत्र त्यहाँ एकस्मिन् विज्ञाते, एक कारणलाई जान्नले, एक कारण वस्तुलाई जान्नले त्यो कारणदेखि भिन्न संस्थान प्राप्त भएको। अब कारणको रूप भिन्न छ, आकृति भिन्न छ, कार्यको भिन्न छ, तो भिन्न संस्थान रूप आकृति रूप अवस्थान्तरले युक्त भए तापनि तदेव त्यो नै यो हो, मृत्तिका नै मृत्पिण्ड नै यो हो, त्यो कारण नै यो हो भनेर यस प्रकारले तदेव इति यसरी सिद्ध हुन्छ। र तत्र दृष्टान्त, त्यहाँ यो दृष्टान्त दिएको, एउटै वस्तु वास्तविक अवस्थान्तरले युक्त भएर अनि विद्यमान भएको छ भनेपछि वास्तविक रूपले एक वस्तु नै अन्य अवस्था विकारादि अवस्था विशेषले युक्त भएर वास्तविक अवस्था विशेषले युक्त भएर रहेको छ अन्य संस्थान रूप भनेपछि त्यो एक वस्तुलाई जान्नले त्यो नै यो हो भनेर अनि यसरी बोध गराउनको लागि यो दृष्टान्त दिएको हो। वहाँ तीन दृष्टान्त छन्, एउटा मुख्य नै हो कि
यथा सौम्येकेन मृत्पिण्डेन सर्वं मृण्मयं विज्ञातम स्यात् भनेर। त यहाँ कसैलाई निषेध गर्ने शब्द छैन। भेदलाई निषेध गर्ने वाचा मन विकारो नामधेयम मृत्तिकेदम सत्यममा निषेध गर्नेवाला कुनै पनि वाक्य पद यहाँ छैन, शब्द छैन। नात्र कस्यचिद विशेषस्य निषेधकोपि शब्द, जो तपाईँले प्रस्तुत गर्नुभएको वाचारहन विकारो भन्ने जो शब्द हो त्यहाँ यो वाक्य हो, यसमा कुनै पनि शब्द छैन जसद्वारा भेदको निषेध गरिन्छ। वाचारम्भणमिति, अब वाचारम्भणको अब अर्थ गरिँदैछ वास्तवमा, उसको अद्वैतको अनुसार त गरियो। विकार नामधेय वाचारम्भ केवल वाणीले उच्चारण गर्नको लागि, वाग व्यवहारको लागि मात्रै हुन्, वस्तु त छैन थियो। तर त्यो हुन सक्दैन। यहाँ वाचारम्भणको वास्तवमा के हो त, त्यसको अर्थ अब गरिँदैछ। वाचा व्यवहारेण आरभ्यते इति आरम्भनम, आरभ्यते इति आरम्भनम, यहाँ कर्ममा लोड भएको छ, कर्म अर्थमा आरभ्यते आरम्भनम। तो वाचा भनेको व्यवहारेण, वाक्पूर्वक हुने जो व्यवहार हो। कोही व्यवहार हामीले गर्छौँ, यसो गर, घटम घटेन जलम आहार इत्यादि जो व्यवहार हो, तो वाचामा व्यवहारेण। वाचा जो हो यो प्रयोजनमा तृतीय हो भनेर बताइएको थियो, फल अर्थमा प्रयोजनमा। जस्तै अध्ययन बसति, निवासको प्रयोजन जो अध्ययनको लागि बसेको छ त्यसमा त्यो वासकर्ताको प्रयोजन के हो भन्दा अध्ययन गर्नु। त्यहाँ त्यो प्रयोजनमा हेतुको विवक्षा गरेर बताइन्छ, अध्ययन बसति, हेतुत्व विवक्षा गरेर। त्यस्तै प्रकारले यहाँ त्यो प्रयोजन अर्थमा तृतीय भएको वाचा, तो वाचाको अर्थ हुन्छ व्यवहार, वाक्पूर्वक व्यवहारको लागि, व्यवहारेण व्यवहारको लागि, व्यवहारको लागि व्यवहारेण आरभ्यते, व्यवहारद्वारा आरभ्यते आरम्भ गरिन्छ। सम्बद्धते, व्यवहारले सम्बद्ध हुन्छ भन्ने अर्थ हो, व्यवहारले सम्बद्ध हुन्छ। व्यवहारेण सम्बद्धते आरभ्यते सम्बद्धते इति आरम्भनम। वाचा व्यवहारेण आरभ्यते सम्बध्यते या स्पृश्यते इति आरम्भनम। यो आरम्भनको अर्थ हो सम्बद्ध हुनु, व्यवहारले सम्बद्ध हुनु। पिण्ड रूप, अब हामी हेर्दैछौँ कारण र कार्यमा, मृत्पिण्ड जो दृष्टान्त दिएछ त्यसैमा हामीले विचार गरौँ। संस्थान पिण्ड रूप संस्थिततया, माटाको पिण्ड छ, पहिले गोलो बनाइन्छ, पहिले पिण्ड रूपमा विद्यमान थियो। त्यो पिण्ड रूपले विद्यमान जो मृत्तिका हो त्यसको आकृति भिन्न छ, त्यसको कार्य पनि भिन्न छ। मृत्पिण्ड गोलो छ और उसको कार्य के हुन्छ भन्दा त्यसले पानी भरेर ल्याउन सकिँदैन, दिवाल बनाउन सकिन्छ, भित्तो बनाउन सकिन्छ, जो चाहे त्यो बनाउन सकिन्छ, माटाबाट बन्ने चिज बनाउन सकिन्छ। त्यसको के भयो त, मृत्तिकाको नाम पनि भिन्न छ, मृत्पिण्ड या मृत्तिका भनिन्छ त्यसबेला, पिण्ड रूपमा आकारमा छ जब, नाम पनि भिन्न छ, व्यवहार पनि भिन्न छ उसको। व्यवहार छ अन्य, नाम अन्य, मृत्पिण्ड भनिन्छ, उसलाई घट भनिन्छ जो उत्पन्न भएको कार्य हो त्यसलाई। और व्यवहार छ अन्य, त्यो मृत्पिण्डबाट मृत्तिकाबाट त्यो मृत्पिण्डबाट हुने व्यवहार पनि भिन्न छ, व्यवहार पनि भिन्न छ। त्यसबाट हामीले पानी भर्ने आदि काम गर्न सक्दैनौँ, अपितु कुड्यादि भित्तो आदि निर्माण गर्ने कार्य भिन्न छ। नाम मृत्पिण्ड छ, नाम भिन्न, व्यवहार भिन्न छ। और त्यसबाट बनेका जो घट शराबादि भिन्न संस्थाले युक्तानि हुन्, घट शराबादि रूपेण अवस्थिताया तस्या एव, घट शराबादि घटादि रूपले अवस्थित जो त्यही मृत्तिका हो, त्यही मृत्तिका हो, त्यसको नाम पनि भिन्न छ, कार्य पनि भिन्न छ। मृत्तिकाया अन्य नामानि घटा शराब इत्यादि नाम छन् त्यही मृत्तिकाका, और व्यवहार पनि छ, व्यवहार छ जलाहरण आदि, तो यो भिन्न व्यवहार हुन्छ। तो मृत्तिकाले तथापि मृत्तिका नै सत्य हो, त्यसलाई अलिक विस्तार फेरि भोलि गरौँला। भोलिको उसमा यतिकै हामीले यहाँ कुनै पनि शब्द उहाँहरूले प्रस्तुत गरेको, निर्विशेषवादीले प्रस्तुत गरेको वाचारण विकार नामधेयम मृत्तिकेदम सत्यमेशले म ब्रह्ममा भएका सबै विषयलाई निषेध गर्ने, यस वाक्यमा कुनै पनि शब्द छैन भनेर
त्यो वाक्यको प्रत्येक पदको अर्थ रामानुज स्वामीले गरेर सम्झाउँदै हुनुहुन्छ। त्यसलाई विस्तार भोलिको हामी कालक्षेपमा अनुभव गरौँला। अहिलेलाई यहाँ नै श्री हरे नमः यहाँ विश्राम गरिन्छ। ओम सन्नो मित्र संवरुणः सन्नो भवत्वरेमा सन्न इन्द्रो बृहस्पति सन्नो विष्णुरुक्रमः नमो ब्रह्मणे नमस्ते वायो त्वमेव प्रत्यक्षं ब्रह्मासि त्वमेव प्रत्यक्षं ब्रह्मावादिशं ऋतमवादिशं सत्यमवादिशं तन्माम् आवीत् तद्वक्तारम् आवीत् आवीत् माम् आवीत् वक्तारम्। ओम शांति शांति शांति। ओम सहनावतु सहनो भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ओम शांति शांति शांति। ओम आप्यायन्तु ममाङ्गानि वाक्प्राणचक्षुश्रोत्रम् अथो बलमिन्द्रियाणि च सर्वाणि सर्वं ब्रह्मोपनिषदम्। माहं ब्रह्म निराकुर्यां मामा ब्रह्म निराकरोत् अनिराकरणमस्तु अनिराकरणमेऽस्तु तदात्मनिरते एव पुंस धर्मास् ते मयि सन्तु ते मयि सन्तु। ओम शांति शांति शांति। ओम श्रीभू समेत श्री वेंकटेश्वर परब्रह्मणे नमः। श्रीमते रामानुजाय नमः। अब आ जाए